श्री मङ्गलमूर्तये नमः, श्री रामचन्द्र चरणकमलेभ्यो नमः, ब्रह्मा मुरारिः त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। आदरणीय श्रोता नमस्कार। आज मिति 2074 साल कार्तिक 23 गते बृहस्पतिबार, सन् 2017 नोभेम्बर 9 तारिख, नेपाल सम्बत 1138, साधारण नामको संवत्सर, सूर्य दक्षिणायण, शरद ऋतु, तदनुसार मार्ग शीर्ष कृष्ण पक्ष षष्ठी तिथि, रात्रि 10:03 उपरान्त सप्तमी तिथि, पुनर्वसु नक्षत्र, सन्ध्या 7:30 उपरान्त तृतीय नक्षत्र, मिथुन राशिका चन्द्रमा, दिउँसो 1:54 उपरान्त कर्कट राशिका चन्द्रमा, आज ताप्लेजुङमा प्रातः 6:11 सूर्योदय भएर सन्ध्या 5:03 सूर्यास्त हुनेछन्। श्रोता, यो जानकारी पश्चात अब आरम्भ गरौँ आजको राशिफल। मेष राशिका श्रोता, खर्चको मात्रा भने वात्तै बढेर जानेछ, परन्तु खर्चको मात्रा बढे पनि सन्तोषजनक कार्यमा खर्च हुनाले मनमा सन्तुष्टि पाइनेछ। टाढाका साथीभाइहरूसँग सम्पर्क बढेर जानेछ, पदोन्नति हुनेछ, राजनीतिक क्षेत्रमा तपाईँको राम्रो तपाईँलाई राम्रो सफलता मिल्नेछ। काम सम्पादन त राम्ररी नै हुनेछ वृष राशिका श्रोता, परन्तु तत्काल आमदानीको आशा राख्न भने पाइने छैन। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्नाले दुःख पाइनेछ, पुरानो ऋण चुक्ता गर्न पाइनेछ, दिगो फाइदाका लागि लगानी गर्ने सुन्दर अवसर प्राप्त भएको छ। मिथुन राशि, तपाईँको व्यक्तित्व प्रशंसनीय रहनेछ। मिथुन राशिका श्रोता, आफ्नो परिश्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। अवसरका लागि विवादास्पद जिम्मेवारी पुरा गर्नुपर्ने बाध्यता बन्नेछ। प्रतिस्पर्धीहरू धेरै देखा पर्नेछन्। तपाईँको बौद्धिक प्रतिभाको भने सर्वत्र चर्चा परिचर्चा चल्नेछ। कर्कट राशि, धार्मिक अथवा सामाजिक अर्थात् सेवामूलक काममा तपाईँ को लगनशीलता बढेर जानेछ। कर्कट राशिका श्रोता, परिस्थिति अनुकूल रहे पनि अरूका लागि बुद्धि खर्चनु पर्नेछ। जीवनशैली व्यस्त रहनेछ, पुरानो कामलाई निरन्तरता दिन केही मेहनत गर्नुपर्नेछ। श्रम परे पनि तारिफ योग्य काम गर्ने अवसर पाइनेछ, नयाँ ठाउँको यात्रा सम्पन्न गर्न पाइनेछ। सिंह राशि, शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ सिंह राशिका श्रोता, परन्तु तपाईँको आमदानीको मात्रा पनि दुई गुणा बढेर जानेछ। चिताएको काम सजिलै सम्पन्न हुनेछ, बुद्धिको र पराक्रमको वृद्धि हुँदै जानेछ, नयाँ ठाउँबाट नयाँ कार्यका लागि प्रस्ताव पाइनेछ। कन्या राशि, मान सम्मान प्राप्त भए पनि खर्चको मात्रा बढेर जानेछ कन्या राशिका श्रोता, अर्थाभावले सताउन सक्ने प्रबल योग बनेको छ। लोकाचारका लागि भए पनि भोग विलासका सामानमा समय र पैसा खर्च गर्नुपर्नेछ। यात्रा रमाइलो हुनेछ, प्रतिस्पर्धीसँग सम्झौतापूर्ण ढङ्गले अगाडि बढ्नुभयो भने सजिलै जित्न सक्नुहुनेछ। तुला राशि, अपेक्षा अनुसार फाइदा हुने योग त्यति सजिलो छैन तुला राशिका श्रोता, अरूको वचन टाल्न नसक्दा दुःख पाइनेछ, साथै खर्च पनि बढेर जानेछ। परिवारमा अनेक किसिमका तनावहरू आउनेछन्, परन्तु धार्मिक र सामाजिक क्षेत्रमा तपाईँले गरेको कामको चर्चा परिचर्चा सर्वत्र चल्नेछ, काम प्रशंसनीय हुनेछ, लगनशीलताले नयाँ अवसर दिलाउनेछ। वृश्चिक राशि, अस्वस्थताले कमजोर भएको अनुभूति हुनेछ वृश्चिक राशिका श्रोता, हतारका काममा ढिला सुस्ती हुन सक्छ, पढाइ लेखाइमा सोचे जस्तो प्रगति गर्न त्यति सजिलो छैन। व्यापारमा भने सामान्य फाइदा हुने योग बनेको छ, आठले काम लिन सक्नुभयो भने बिस्तारै तपाईँका कामहरू सम्पन्न हुँदै जानेछन्। ईर्ष्या गर्नेहरूले सताउने योग बनेको छ धनु राशिका श्रोता, महत्वाकांक्षी योजनाहरू गोप्य राखेर अगाडि बढ्नु भयो भने सजिलो गरी सफलता पाइनेछ। संयमताले काम लिनुपर्ने बेला आएको छ, पछिसम्म फाइदा हुने सुन्दर कामको थालनी गर्न पाइनेछ। मकर राशि, सहयोगीहरूले हात झिक्नाले परिस्थिति अन्यलमय बन्नेछ मकर राशिका श्रोता, काम बिग्रने भयले सताउनेछ, मन चञ्चल रहनेछ, परन्तु दुर्गम स्थानबाट सम्पत्ति आय आर्जन गर्ने अनुकूलता भने अवश्य प्राप्त हुनेछ। दाजुभाइमा महत्त्वपूर्ण विषयमा छलफल चल्नेछ। कुम्भ राशि, सानै मेहनतले पनि ठुलो
काम सम्पन्न गर्न सकिनेछ। कुम्भ राशिका श्रोता, धनार्जनका अनेक बाटाहरू खुल्दै जानेछन्। तपाईँको मेहनत सम्मानजनक हुनेछ, तपाईँका वाणीको प्रभाव पर्नेछ, नयाँ कर्म क्षेत्रमा प्रवेश गर्न पाइनेछ। मीन राशिका श्रोता, तारिफ योग्य काम सम्पादन गर्न पाइनेछ, सहयोगीहरूले राम्ररी साथ दिनेछन्। फेरि पनि तपाईँको व्यक्तित्वमा अनेक किसिमका टिका टिप्पणी उठाउनेहरूको पनि कमी हुने छैन। केही व्यापारमा केही घाटा हुने योग बनेको छ, परन्तु पुरानो रकम भने सजिलो गरी उठाउन पाइनेछ, नयाँ ठाउँको यात्रा गर्न पाइनेछ। बाह्रैवटा राशिफलको प्रस्तुतिकरण भइसकेको छ श्रोता। एकै राशिका अनेक व्यक्तिका बिचमा राशिफलमा न्यूनता अथवा अधिकता हुन पनि सक्छ, जन्म समय र जन्मस्थानका अनेकताका कारण। अतः तपाईँका विशेष अवस्थामा केवल राशिफल सुनेर मात्र नभएर ज्योतिषीलाई समेत सोधेर तपाईँको विशेष समस्याको समाधान गर्नुपर्ने हुन्छ। आज तपाईँलाई सबैका प्रति हित हुने कार्य गर्ने अनुकूलता प्राप्त हुन सकोस् र आजका तपाईँका समस्त कार्यहरू सफलताका उचाइमा प्राप्त हुन सकुन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः, सुशान्तिर्भवतु, सर्वार्थ शान्तिर्भवतु।